रेडियो महाकाली सुनौ भायौ घरै बसी ऊपर घुणी हाली ऊपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईं त हुकार चिलिम घर घर मा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली स्वर्ग दिन पहाड हुन्ना हमें चिडायाका मधेस गर्मीका दुख गरीब पीडायाका सेल बस्या लादो भोकै घाम लाग्या कर्मी भित्र गर्मी बाहिर गर्मी दुला पस्या गर्मी जाँग यले कर्मसँगै कोइसक तैन ढाल्न दिनभरि घामका काम चेला चेली पाल्न सेटकी गर्मी न हुने गरिबकी कसो पसिना तरतर बग्दा नुहाइएका जसो कन्याउ भन्या कति कन्याउ कम्मर छोल्लिग्यो सेतो छाला कालो भइग्यो घामले पोल्लिग्यो गरिबकी पहाड निको मधेस पस्याका पैसा भया ठन्न पानी कुलरमा बसेका पहाड फर्क गरिब सबै दैवले सौन्याले एसी भुन्या लाउँदा रहेछन् धन पैसा हुनेले फाटो रुमाल हल्लाइरहने बुढी माथि शङ्का नमेरा कुलर भया नै त घर पङ्खा नमै ठन्न हुनो मान्दो माटाका खातभरि चेला चेली भड्किरहना सिनाइन रातभरि कहिल्यै कहिल्यै रन्क नोछ बया लिको झट्को हातगली पटक्कै भइग्यो कति लाउनु फटको रातभरि आवाज आउनु बुढीका चुडीको फटको लाउने पालो लाउँदा बुढारे बुढीको कति छ मधेस घाम खबर दिनो सालो दिनभरि मजदुरी काम रात फटको पालो झाडो कुच्चो भाँचे गयो पिछिनो कन्याउँदा छिटको धोती सकिए गयो रुमाल बनाउँदा हिउन ठन्डी बर्खा गर्मी कैल हुने काम तमो कसुई हुने छ कि हाम्रा जसी घाम तमो कसुई हुने छ कि हाम्रा जसी घाम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्न एकलाई रेडियो खोली बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। हुक्का चिलिम 2065 सालबाट सुरु भएको रेडियो कार्यक्रम हो। आजसम्म 12 वर्ष लगातार हुक्का चिलिम चल्यो। अरे 12 वर्षसम्म सयौँ डेउडा साहित्यकार मित्रका साहित्यिक रचना हुक्का चिलिमलाई पुग्या। तसैमध्येको यो रचना थियो वरिष्ठ डेउडा साहित्यकार हरिसिंह रावल सेरु साकारजीको बझाङ जुजीको जरमथालो भीमदत्त नगरपालिका 18 सम्झना टोल कञ्चनपुर मालाको बसाए। यो रचना मैले 2068 सालमै हुक्का चिलिमबाटै प्रसारण भएको रचना सुनाए तमलाई। गरमका महिना अहिल्यै चलरहेछन् त मैले कार्यक्रमको सुरुवात गरमैका महिनामै प्रसारण भएको रचनाबाटै सुरुवात गरे। वरिष्ठ डेउडा साहित्यकार हरिसिंह रावल सेरु साकारजीका कैयौँ रचना हुक्का चिलिमलाई पुगे। उनीहरू हरेक रचना छोटा र चिटिक्क अद्दा हुन्थे, अचार चटनी जसा, डडा जसा। डडा भनेको तमले कबै खाया हुना हो, खुबै निको बुक्वा मिच्चु कालवर बनाया चिजलाई डडा भन्नान्, चटचुटद्दो हुन्छ तपाईँलाई डडा भन्या हो अन्यथा जुन सोच्या। हरिसिंह रावल सेरु साकारजीका साहित्यिक रचना मसँग खुबै छन्, उनीहरू रचना आजको कार्यक्रमै समेटलो। हरिसिंह रावल सेरु साकारजी 2065 सालको रेडियो महाकालीको आयोजनामी सुदूरपश्चिमको सबै निको गीतारू खोज्या प्रतियोगिताका सहभागी डेउडा साहित्यकारलाई हुन् रे उन उत्कृष्ट 10 भित्री लगै पढ्थ्या। उनले खुबै निको जात भातका शीर्षकमी खुबै निको साहित्यिक रचना लेखाएको थियो।
मलाई उनीहरू सबै रचना अथवा उनीहरू त्यो सहभागिताको क्षण मलाई यादै छ र उनीहरूका कैयौँ रचना हामीसँग छन्। आज अचाल के कारणवश भइसकन्छ उनले हुक्का चिलिम सुन्न हुना हुन् तर उनीहरू रचना अचाल आया थिएनन्, बहुत समय भयो। उनीहरू 2066-67-68 सालतिरका रचना छन् मसँग। आज उनीहरू रचना कार्यक्रमै सुनाउलो छोटा चिटिक्क च्याट अद्दा हुन्थे। एक धन्य मोबाइल शीर्षक राखेर लेखी पठाएको रचना थियो उनीहरू। जति खाया खाउँ खाउँ लाग्दो पकौडी बेसन हात हात मोबाइल बोक्ने क्या यो फेसन आफ्नो खल्ती हेर्नु छैन अरू देखि रोज्दा बुढाबुढी चेला चेली सबै मोबाइल खोज्दा दिनभरि हातमा समय केही छैन चिनेको भैँसा बेची बाख्रा बेची मोबाइल किनेको क्या आयो जमाना भुन्दी पल्ला गाउँकी लछी स्कुल पढ्ने केटा मोबाइल लगापछि दिनभरि मिसकल दिने स्कुल कि मिस रिचार्ज गर न सक्यो क्याम्पसको फिस पढाइ छाडी लेखाइ छाडी गफ मजासित जहाँ भेट्यो जै बेला भेट्यो बजिरना गीत जसा तसा किन्नु होइन महँगा रोज्याका लरा बेला मोबाइलका कानभरि कोच्याका किताब कापी फालिकन मोबाइल बोक्ने झोला ध्यान गयो मोबाइल गीत गाडी गयो खोला घन्टी बजे मोबाइलको कलास छाडी भाग्दा दिनदिनै घटना हुना मोबाइलका लाग्दा हिट्टा बाटा गफ हुने पुग्ने सधैँ लेट बदली बदली रना नयाँ नयाँ सेट सिराना मोबाइल राखी रातभरि सिन छौ निको भन्दा गट्टो बर्ती केही हुन दिन छौ चिउडी धान निका चिउडा पायले खाइहेलुँ सुनि हेल्या कमालिएका निकेरी राई हेलुँ सुनि हेल्या कमालिएका निकेरी राई हेलुँ। धन्य मोबाइल शीर्षकको यो रचना थियो। एक रचना उनले लेखिरहेको थियो जनखाया दारू शीर्षकमै। निको बानी निकै हुन्छ आपसैमा सारो दाजुभाइ सुनि हेल जनखाया दारू सबै होइझाउ इष्टमित्र माया जन मारु बिउरै छ झगडा गर्ने कसो रहेछ दारू रिसबैरे कच्चाको रहेछ आफ्ना वर्ष पारु दाजुभाइ मारकाट गर्ने खाया बेला दारू कति रला कमाएको अरि हेल्या फारु होसु नैन फाम हुँदैन नसा भया दारू मायाले संसार बाँध्ने माया बाट सारु दसैँको रमाइलो बेला मारकाट गर्ने दारू ज्ञान भया सबै थोक हुने अज्ञानलाई मारु भया आँखा फुटी जाने कसो रहेछ दारू झोलाज्ञा सद्बुद्धितिर उही अगाडि पारु कति भया बलात्कारी खाया पछि दारू सक्की झान्छ माटी खान गर्ने अर फारु ऋण लागि विदेश गया खाना खाना दारू फुलफुल्या रमाइलो हुँदो फुलकै बोट सारु स्वास्नी कुटी मुन्डो फुटी धन्य धन्य दारू झल्ली झाया हल्ली झाया रल्ली झाया मारु भया घरबार सक्की जाने कस्तो दुश्मन दारू नाम रहेछ अमर हुने यही उच्चो पारु रोडमा हिट्ने गाडी खोला फाल्ने दारू धनमल्या झनधनी भयो अद्दो रहेछ फारु जानी गया बुझी हेल्या कमाल भैछ दारू जानी गया बुझी हेल्या कमाल भैछ दारू। जनखया दारू शीर्षकको रचना थियो वरिष्ठ देउडा साहित्यकार हरिसिंह रावल सेरुसाकारजीको। बझाङ जुजीको जरमथलो भीमदत्त नगरपालिका 18 सम्झना टोल कञ्चनपुर मालको बसाए। उनले एक प्राकृतिक सुन्दरता शीर्षकमै मेरा जुजी जिउला भन्नुभएर आफ्नो जन्म्या थलोका विषयमा लेखी पठाएको रचना थियो। न बिर्सी प्रीतिका फुल म बाडुले देउला धानपाकी पहेला हुन्न मेरा जुजी जिउला सलल बगन्या सेती ठन्ना पानी पिउला भिटा डाँडो छिण नदी मेरा जुजी जिउला पुस माग जाडी भया धारी कोट सिउला दुई गाडा दुईतिर बग्ने मेरा जुजी जिउला न ओलाइ फुलका भाडी टिपी टप्प लिउँला कति जात कति थर मेरा जुजी जिउला नखोस्या अर्खाको भाग
बाणे चुणे खाउला माले माणो जाँत होने मेरा जोजी जेउला नटुटे पिरते डोरी टुट्या गाँसे देउला कलल बगन्या कुलो मेरा जोजी जेउला गर्मी दिन गोरस निगो छाइपा यल्ले पिउला कति फल्लो अन्न पात मेरा जोजी जेउला मन फाट्या कसरी टालुँ भोटो फाट्या सिउला बजाङको भोकमरी टाली मेरा जोजी जेउला जारया जसरी बस्या नाम त मरो ल्याउला गाउँका गडा कला कोसा मेरा जोजी जेउला तिर्कुलो पाकेका बेला फाँको हाले खाउला टलक्क घाम झुल्की झाला मेरा जोजी जेउला मायाले कसिन बेला गाँठो फुकाई देउला हंस राजा बासमती मेरा जोजी जेउला मायाले दियाको पानी अन्जु लिले पिउला बिर्सन्या सम्झना राख्या मेरा जोजी जिउला बिर्सन्या सम्झना राख्या मेरा जोजी जिउला मेरा जोजी जिउला शीर्षकमी प्राकृतिक सुन्दरता अथवा आफ्ना जन्मे ठाउँको बखान राई त्यो गीतमी वरिष्ठ देउडा साहित्यकार हरिसिंह रावल शेरुसाकारजीले उनले नलेखेको सायदै कोही प्रसङ्ग हुनु हो हरेक प्रसङ्गमी हरेक विषयवस्तुमी समसामयिक रचना हरेक त्यौहार चाडपर्व हरेक दिवसका विषयमा समेत उनले लेखी पठाएका रचना छन्। मसँग उनीहरू रचनाको यत्रो ठुलै चट्टा छ मेरो आँखा अगाडि बठा उतिबाट छानछानबाट केही रचना म तपाईँलाई सुनाउने प्रयास दार्यो। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार हरिसिंह रावल शेरुसाकारजी प्रति समर्पित छ। यो कार्यक्रम हरिसिंह रावलजी यदि सुन्ना छ भने पछाडि ठिकै छ, नसुन्ना रह्या भने पछाडि अरू उनीहरू जान्ने पछिन्या मित्रलाई लगै यसरी यसरी कार्यक्रम आइथ्यो र युट्युबमै सुन्न सकिन्छ भनेर जानकारी हराइदिया। वर्षक सुन्नारया भैले ईसा साहित्यिक रचना जो तमारा शब्द आखर हामीले सुन्न पाया 65 सालबाटै 67-68 सालसम्म आउन दिन मिलगै यदि फुर्सद छ भने पछाडि त जति लेखभर पठाए लगै हाम तयारै छौँ सुनाउन एकलाई। यदि फुर्सद नभएले महिनाका ठेगा टुप्पा कभै कभै ईसा साहित्यिक कसैले पठाइदियो भने पछाडि सुन्ने श्रोता लगै फरक फरक स्वाद सुन्न पाउने थिए। एक उनले मच्छरका दुःख शीर्षकमा लेखिरहेथ्यो, हलबल द बाघले खायो क्या अरू बानाखी गर्मी दिन मच्छरका गरिब खानाखी मच्छर दानी फाट्यो भने कन्याप बतायो मामा भने कानभरि रातभरि सतायो काइँधे गइन ठुला भुँडी हमेखी पाया हुन् रगत खाने कसा भान्जा कहाँबाटी आया हुन् हड्डा मात्र बाँकी राखी रगत सबै चाट्यो रिनगाडी किनेको झोल पोर साल फाट्यो गरिब सबै बिउझाइ रह्या सेटकी खाना हुन् रातका रगत खाने दिनका झाना हुन् घर मेरो झोपडी भयो कहाँ जाली लगाउनु कहाँ पाउनु मच्छर धोप इनखी भगाउनु कैका हुन्न निजी मच्छर कन्ने हो पाल्याको तल्ला घर मल्ला घर कन्नाठो बाल्याको रातभरि मारेका मच्छर छकाल टाटा देख्यो गाउँभरि गोबर छैन गोबर बालिसक्यो भजन हो कि कीर्तन हो कि रातभरि ताली सिनाखी दिनाइन भने सबै अद्दा गाले घर पोल्यो कन्नाठो बाल्दा तल्ला गाउँ लाट्याले चेला चेली उठे बस्दा मच्छरले काट्याले गरिबको रगत खाना खोजा ठुला भुँडे कहाँ होला लुकाउने ठौरा चेला चेली बुढी जा बस्या मारुला मान्या उठे पुणा भाग्दा नाक भाँची पिन्चर भयो मच्छर रका लाग्दा नाक भाँची पिन्चर भयो मच्छर रका लाग्दा। वरिष्ठ देउडा साहित्यकार हरिसिंह रावल शेरुसाकारजीको मच्छरका दुःख शीर्षकको रचना थियो। एक रचना हगुल्टाले हान्ने शीर्षक राखबर लेखिरहेको थियो, नभनी नहुन्या भइग्यो भौती दुःख जैखी बुढीता सबै के हुन्ने यसी बुढी कैकी बासी मुख बिस्तर रामी चिया कफी रोजी प्रभात त 7 बजे उठे तातो पानी खोजे कैसाई त ब्या अर्या मैले मुता गया झल्ली बिस्तरा मिलाउनु मैले सिरक उठाई फाल्ले जति लेखी सकिनाइन कसा छन् कमाल कहाँ छ तयको साबुन पानी कहाँ रहिग्यो रुमाल कसी बुढी मेरा हात मरि झन्छ मन कोलगेटको फिन गाड्डी ओगार काट्या जन्न।
रोटा हुन्ना पल्ट्या तयका आधा काचो भात छारो झाडी कुना कप्चा खत्ते याको खात निकी बुढी खोज्जा खोज्जा मेरै भयो काल नुन हाल्या खुर्सानी छैन र्याल फाँडो दाल जैदिन पाइन खान दिनभरि रुने हो भातका सीता भाँडा मुनि कसरी धुने हो यसा दुःख तमी पाया कुन्टा बसी रुना धोयाका कपडा तयका टाट्या माल्या हुन्ना दाउरा खोज्जे जङ्गलतिर झिरझिर अरि बल्या गोठ मेरा गोरु बाछा हावा लाग्या ढल्या पाहुनासम्म दुःख पाया वनका स्याल जसा नाखैनो सिगाना हुनो चेला चेली कसा चेला चेली रोयो भन्या जेउडो समाई बान्ने भनौँ भन्या कसा डर हगुल टाले हान्ने भनौँ भन्या कसा डर हगुल टाले हान्ने हगुल टाले हान्ने शीर्षकको रचना थियो हरिसिंह रावल सेरु साकारजीको एक रचना सौराई लागि अति शीर्षक लेखिरहेको थियो बासाका आठ बजे सदाई बाडु लेखो कति कामले काठमाडौँ गया सौराई लागि अति दुई हप्ता काटन मुस्किल वर्ष भया जति सौराईले मरिग्या मत भनौँ भने कति कोही बेला पुगुला घर कहाँ हो मेरो हक्का चिया नास्ता खानु छैन बाटोभरि धक्का नधो तिच नसाडी छ मिनी स्कर्ट लाउँदा डेउडा भाका काइँसो न्याइन पप मात्र गाउँदा केही लाग्दा अर्खाका पछि केही अध्छौँ सिको आफ्नै ठौरा रूप्से निको आफ्नै भाका निको नलाग पराइका पछि सम्झाउँ सन्तान शाखा आफ्नै हुक्का आफ्नै चिलिम आफ्नै बोले भाका आफ्नो कोहो पराई कोहो तमिलले राया न रङ्गी चङ्गी दुनियाँमा मिठास पाया न संस्कृति बचाउन कन चिलिममा खोल्याको कहाँ बोली सुन्नुला माने ओमजीले बोलेको गुन्यौँ चोलो आफ्नै निको लडक्क लड्कन्या हुक्का मुथी चिलिम जोड्या गुडगुडा गड्कन्या बाहिर बस्या सुनिँदैन घर पुगौँ छिटो हुक्का चिलिम तेरो स्वाद चिनी भन्दा मिठो दुई दिन नखाया हुन्छ भोकले मरिन्न हुक्का चिलिम नसुनेर अरू काम गरिन्न निकाय छौ कि ओम्जी तमी सन्चय छ कि गाथ माया लाग्यो पिर्ति बस्यो हुक्का चिलिम साथ माया लाग्यो पिर्ति बस्यो हुक्का चिलिम साथ सौराई लागि अति शीर्षकमी लेखिरहेको थियो यो रचना क्या खानु क्या राख्नु शीर्षकमी एक अर्को रचना थियो कलि युगका प्रभावले ढुङ्गा मुना चाख्नु शुद्ध भन्नु केया छिन क्या खानु क्या राख्नु पापले जेल्याग्गी ठौर धर्म जति भाग्या सेवा भन्नु काहीँ र यैन पैसा पछि लाग्या रिटी घुमी कलि युगमा आफ्नै हुनो काल जहाँ हेर्यो नक्कली माल कोरा हुनो जाल पीडाको हाल्याको घिउ छ शुद्ध कहाँ पाउनु हो चामलसँग सेता ढुङ्गा कसरी राउनु हो जन्ने जति मिसाइसक्यो कोही छन् कि फसेका दुधसित पाउडर मिलाए रयाली बसेका ठगी गर्न जन्ने जान्यो वहीँ सधैँ भिड हुँदो मिठाई भन्नु गुत्पाक हो मुसाको लिण हुँदो कोही सक्दैन बल्य जति ऊ आफै रन्क्याका सड्याका पाउरोटी हाल्दा माखा छन् भन्क्याका गरिब जनता तसाई मर्या कोदी नोच साथ सड्याको तरकारी जति होटल साउका हात जनडाक आफ्नो काल यमराजले भन्याको लादी मोजा हाल्ला रहेछन् त्यो ठर्रा बनेको हेर्यो भन्या साँच्ची जसा कलि युगका बुद्ध डिजेल पेट्रोल मट्टी तेल केही पाइँदैन शुद्ध जैको बल उहीको थल टुलो टुलो हेद्दा दुध खानु कि पानी खानु तम्रा लादा चिद्दा डाँडा मुथी झिलिमिली ब्याटुरी सेल हाली सरकार भन्नु सुतिरहनु कानाउँदो तेल हाली सरकार भन्नु सुतिरहनु कानाउँदो तेल हाली क्या खानु क्या राख्नु शीर्षकमी यो रचना लेखिरहेको थियो हरिसिंह रावल सेरु साकारजीले एक रचना उनले धन्य हुन् आमा शीर्षकमी माता तीर्थ औँसीका उपलक्ष्यमी लेखिरहेको थियो धन्य आमा धन्य धरती
दुख कट्या लामा दस महीना गर्भमा बोकी जन्म दिया आमा धरती सरी सया दुख खाया मागे मागे सपना बोक्या थ्या हजार संतान नकी लागे दसधारा दुधका पिलाई सधैं राख्या फुर्ती आफ्नो चिन्ता केही भएन धन्य आमा धरती दुख कष्ट आफ्ना थाप्ला अप्ठ्यारो छेकाया पढाई लेखाई ठूला बनाए संसारै देखाया हेरैन कसैले आमा फाटो लाउँदै जामा सन्तान हुर्की ठूला भया बिर्सी गया आमा ऋण बिर्सी दसधारा दुधको मजमस्तीमा रया कुसन्तान जन्म्याका कति आमा बिर्सी गया चेला चेली सुखी भया ती कहिले रुनिन सन्तान जसा भयापन कुआमा हुने न कर्तव्य बिर्सेर गया मजमस्तीमा रना भार मान्न आमा कन आश्रम पुर्याइदिन जन्ने सम्झ्यो आमा कन उच्च हुन्छ शिर सपुत सन्तान सच्चा भया पितृ कणतिर पाखुरी सकिएपछि तम्राई पढ्या भर देखा बटी जन अर सच्चा सेवा गर कर्तव्य बुझेर हिट संसारको जालो भोल दिन तम्रापन सन्तान हुने पालो सेवा अर आमा कन आजै बटी लाग तमिले ऋण्याको ऋण तम्रापन भाग तमिले ऋण्याको ऋण तम्रापन भाग वरिष्ठ देउडा साहित्यकार हरिसिंह रावल शेरुसाकारजीप्रति समर्पित छ आजको कार्यक्रम हुक्का चिलिमलाई उनले कैयौँ प्रसङ्गमै हरेक विषयवस्तु हरेक त्यार त्यौहारलाई सम्झिबर लेखी पठाएका रचनाको मसँग चट्ठाइ छ म समसामयिक छाडबर अरू प्रसङ्गका रचना सुनाउने प्रयास दार्यो जन खोसी खाया शीर्षक राखबर हरिसिंह रावलजीको एक रचना थियो ताकत कति दिन रला पाखुरीमा तसो निको भन्नु निकै हुन्छ गट्टो भन्नु कसो खोसी खान्या राइहे लन्ना दुनियाँ सोचला लुची खानु खोसी खानु कति दिन पचला दुनियाँ अचम्म मान्दो तसा कुडा सुन्दा मागी खानु निको हुन्छ खोसी खानु भन्दा रुना आउँछ चुना गाँस मन तम्रो गल्दैन अर्काको सम्पत्ति खानु परन्त चल्दैन निर्धा दुब्ला समाजभित्र जन अर्या छल सधैँभरि खानुहुन्छ पाखुरीको बल पछाडि फर्कन्नुहुन्न समाज झानाखी पसिनाको कमाइ निको निर्धक्क खानाखी जै ठौर मार्काट हुन्छ उसै ठौर झान्या कति मान्छे कसा हुन्न खोसी मात्र खान्या गट्टा ठौर आँखा लाया जीवन खड फाल्नु अर्खाको इज्जत हेरी पाइला तब चाल्नु बुढा बुढी देउता हुन सधैँभरि सोच्नु टाढै रनु टाढै खानु गट्टा देखि बेच्नु कति दिन टिकौला मान्या मरि झाला सेकी हेला कहिल्यै जन अर्या अपाङ गखी धेकी आफ्नै कमाई आफ्नै हुन्छ खोसेर नभन्या सक्यो भने भलो अर्या बिगार नगर्या केटाकेटी बुढापाका दियाले खान्या हुन् मान्छे चोला अमर हुन्न एक दिन झाने हुन् मान्छे चोला अमर हुन्न एक दिन झाने हुन् कार्यक्रमको अब समय लगाइ सकिने बटी नाचा आखिरीमै एक रचना सुनाऊ दान अरिहेल शीर्षकमी लेखिरहेको थियो उनले धर्मले चलेको संसार तमी सबै मान माघ महिना धर्मी महिना तम्रो हातको दान तीर्थ व्रत यसै महिना सबै साथै लाग रीतिरिवाज कति निको धर्मी महिना माग देखाउँ नाकि धर्म गर्ने कसा माइस हामी आफ्नै ठौर तीर्थ कति कहिल्यै गया तमी यसै महिना चल्याको छ स्वस्थान निको व्रत पुण्यभूमि हाम्रै देश ठौर ठौर तीर्थ छुटेर पस्ताउला तमी धर्म गर्ने बेला देवघाटमा देव मेला कन्काई पनि मेला देखा भटी जन अर स्वच्छ राख भेष कति मेला कति तीर्थ नेपाल भरि देश जोहोला सक्कली धर्मी गरी बखी देला विदेश गया तीर्थ मान्ना आफ्ना ठौर हेला मन्दिरको शोभा हुन्छ धुपबत्ती बाल्याको आफ्नो लादो कोपाल लैन सबैले पाल्याको दान गर्नु ठुलो धर्म
लगाए हेल मन दिन दुखी गरी बखी दान अरपन हिजो निको दान गर्नु पछिलाई पाउन कि खान दिनु भोकाय कि कपडा लाउन कि आफूले नखायापन दान दिनु मागे कमाएको सकि जान्छ दान गरेको बाँकी निको काम अरि बस्या आत्मा हुने सेल यहीँ हो स्वर्ग यहीँ हो नर्क दान अरि हेल यहीँ हो स्वर्ग यहीँ हो नर्क दान अरि हेल। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार हरिसिंह रावल सेरुसाकारजीलाई हुक्का चिलिमलाई। आज इतिहास रच्य कामी उनीहरूलोकै बहुतै ठुलो योगदान थियो, उनीहरू साहित्यिक रचनाको योगदान थियो। तपाईँ त हामीले उनीहरू साहित्यिक रचनाको मान र सम्मानमी साँचबार राख्दैछौँ, सम्हालबार राख्दैछौँ उनले लेखी पठाएका सबै रचना। इसाई साहित्यिक रचना आज लगै लेख्दा मन लागौ रे फुर्सद मिलन्छे भने सदान लेखे लगै खुसी छौँ हाम त। नति नभए कभै कभै महिनाका ठेगा टुप्पा मि एकै दुई रचना लगै पठाइदियो भने पछाडि हामी ती अमूल्य साहित्यिक रचना आज सुन्ने मौका पाउने थिए, यति अमूल्य शब्द आँखर आज सुन्ने अवसर पाउने थिए। आजको कार्यक्रम यतिको अद्दा होला, 8:05 भेट्ला। नमस्कार।